राज्यको भू अखण्डतालाई भूगोललाई नै तपाईँको किनबेचको हिसाब किताबमा राजनीतिक दलहरू गए। देशको कार्यकारी प्रमुख चाहिँ अस्वस्थ हुँदाखेरि सिङ्गो देश नै अस्वस्थ भएको हामीले महसुस गरेका छौँ। जनकपुरको हिसाब जनमतले के त भन्दा नेकपाले माग्न थाल्यो, बास्कोटाजीले माग्न थाल्नुभयो। अब जनमतले के त भन्दा लिपुलेखको हिसाब जरे शेरबहादुरले माग्न थाल्नुभयो। सञ्चार मन्त्री हो, सूचना मन्त्री हो, उहाँ जस्तो जिम्मेवार मान्छेले कालापानीको हिसाब म हामी दिन्छौँ भनेपछि उहाँले बेचेको रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। सी नीतिमा छिरेको महसुस पश्चिमाले पनि गर्यो र इन्डियाले पनि गर्यो। र आज के त भन्दाखेरि त्रिकोणात्मक शक्ति यहाँ जनेमा अहिले भिडन्तको अवस्थामा छ। यसरी चाहिँ विश्व शक्ति केन्द्रित हुनु हाम्रो जस्तो देशमा भनेको यो कोही मान्छे पनि तपाईँको घरमा आउँछ भने कुनै स्वार्थ लिएर आएको हुन्छ। यो सरकार सीमा विवाद समाधान गर्न सक्षम छ भनेर त उहाँले पनि बिल्कुल सक्दैन मलाई चाहिँ जहाँसम्म लाग्छ। यसले सकेन, सक्ने भए अहिलेसम्म जाने आज कति भयो यो विवाद उठेको? एक डेढ महिना भइसक्यो। आश्वासनका पोका छन् उसँग, सपना छ सरकारसँग, अरू केही छैन। नेपाल त ढुटो भयो, अब यहाँ कसैले रोक्न सक्दैन। एकदम धाराशाही बनाइएको छ र नेपाललाई उर्वर भूमिलाई चाहिँ एउटा मरुभूमि बनाउन यो राजनीतिक दलहरूको क्रियाकलापले नै देखाउँछ। दर्शकबिन्दुहरू, आज एउटा विशेष प्रस्तुति लिएर म सन्दीप भत्री उपस्थित भइसकेको छु तपाईँहरू माझमा। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा लेखक सूर्य नेपालजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई पिएनबी खबर .com। धन्यवाद। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सीमा, यो सीमाको समस्या चाहिँ, सीमा विवाद प्रधानमन्त्री केपी शर्मा ओलीकै सहयोगमा चाहिँ भारतले नक्सा सार्वजनिक गरेको भन्ने अभिव्यक्ति दिनुभएको छ नि, यसलाई चाहिँ कसरी लिन्छ? यहाँबाट सुरु अब यो मूलभूत कुरा के भने राजनीति गर्नु भनेको यो हिलो छेपाछेपले मात्रै हुँदैन। राजनीति राजनीति विशुद्ध जनधड्कन जनस्पन्दन हुनुपर्छ, जनता सँग सरोकारको विषयलाई केन्द्रित हुनुपर्छ। यी सब कुराहरू नेपालको सन्दर्भमा भएनन्। पहिलो कुरो त राज्यको भू अखण्डतालाई भूगोललाई नै तपाईँको किनबेचको हिसाब किताबमा राजनीतिक दलहरू गए। जस्तो कालापानीको इस्यु आयो, कालापानी इस्ट इन्डिया कम्पनीले 1816 सुगोली सन्धि जुन हुँदाखेरि दिएको नक्साका आधारमा अहिले हामी हेर्छौँ। त्यस पछाडि यी सन्धिहरूलाई हेर्दा त के देखिन्छ भने 1816 इस्ट इन्डिया कम्पनीले जुन चलाउँथ्यो इन्डियामा, इस्ट इन्डिया कम्पनीले गरेको एकलोटी जाने मतलब के त भन्दाखेरि सीमा निर्धारणमा हामी केन्द्रित भएर इन्डिया र नेपालको बिचको सीमा रहेको थियो। पछि गएर 1950 जाने मतलब तपाईँको इन्डिया र नेपालको जाने जुन सन्धि भयो त्यो सन्धिले त्यो सुगोली सन्धिलाई काटेको छ धारा 8 ले, तथापि सिमाना एजिटिज छ। अब अहिले हेर्दाहुँदी कालापानीलाई स्पष्ट नेपालको जमिन इन्डियाले मिचेको, इन्डियाले आफ्नो उसमा चाहिँ हालेर पोलिटिकल म्यापमा हालेको भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। त्यसलाई चाहिँ मलाई एक इन्च जग्गा पनि म चाहिँ छोड्दिनँ भन्ने हाम्रो वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले त्यो भन्नुभयो। उहाँले चाहिँ राष्ट्रिय सहमति पनि खोज्नुभयो, राष्ट्रिय सहमति पनि पाउनुभयो, तर उहाँ बिचरा रोगी, उहाँ जाने मतलब के त बाह्रौँ वर्षदेखि जाने मतलब के त बिरामी भएर भएको मान्छे, उहाँको के त भन्दा मानसिक रूपमा पनि त्यति सन्तुलित भएको मैले पाइनँ। किनभनेदेखि देशै अस्वस्थ भएको मैले पाएँ उहाँको जाने मतलब के त भन्दा क्रियाकलाप। केपी शर्मा ओली यतिखेर स्वास्थ्य उपचारमा हुनुहुन्छ, हामी स्वास्थ्य लाभको कामना गर्छौँ। उहाँ अस्वस्थ हुनु नै देश नै अस्वस्थ हुनु पक्का हो, यसमा बिमती छैन। किनभनेदेखि देशको कार्यकारी प्रमुख चाहिँ अस्वस्थ हुँदाखेरि सिङ्गो देश नै अस्वस्थ भएको हामीले महसुस गरेका छौँ। उहाँले भन्नुभयो हाम्रो जमिन एक इन्ची पनि मित्र दिँदैनौँ, तर उहाँकै प्रतिद्वन्दी जनमा लगातार प्रतिपक्षी दलको नेताले के भन्नुभयो भन्दा केपी शर्मा ओली र नरेन्द्र मोदी बिचको सहमतिबाट निस्केको पोलिटिकल म्याप हो भनेर उहाँले आरोप लगाउनुभयो। तथापि उहाँले चाहिँ त्यसलाई चाहिँ खण्डन गर्न सक्नुभएको छैन, त्यसलाई चाहिँ मतलब क्लियर गरिदिन सक्नु भएको छ। तर सञ्चार मन्त्री बास्कोटाले त भनिसक्नु भएको छ नि, गोकुल बास्कोटाले यो पक्कै पनि एकदमै राजनीतिक रूपमा उपनिर्वाचन नजिकै गर्दा यो चलखेल हो भन्ने किसिमको होइन। उहाँले त के भन्नुभयो भने गोकुल बास्कोटाजीले
तपाईले टनकपुरको जनमतलाई हिसाब दिनुहोस्, त्यो पनि भन्नुभएको टनकपुरको हिसाब दिनुहोस्, हामी कालापानीको हिसाब दिन्छौँ भन्ने खालको कुरा गर्नुभयो। उहाँ भनेको देशको जिम्मेवार तपाईँको सरकारको प्रवक्ता हो, सञ्चार मन्त्री हो, सूचना मन्त्री हो। उहाँ जस्तो जिम्मेवार मान्छेले कालापानीको हिसाब म हामी दिन्छौँ भनेपछि उहाँले बेचेको रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। यसमा हामीले अरू कसैलाई गवाह लिनुपर्ने जरुरी छैन, काफी छ। त्यसैले गर्दा आउँदी यो मिलिभगतबाट कालापानीलाई विगत जनमतलाई के त भन्दा 1962 जुन चाइना इन्डियाको बिचको जुन लडाइँ भयो त्यो लडाइँमा जनमतलाई इन्डियाले हार्यो। लडाइँ हार्दा आउँदी तपाईँको बेस क्याम्प बनाएर जनमतलाई त्यहाँ बसेको, त्यतिखेर तत्कालीन राजा महेन्द्रले 18 जाने चेकपोस्टहरू सब हटाइबक्स्यो। त्यसपछि चाहिँ मतलब के त भने त्यो चाहिँ बिस्तारै हटाउने भन्ने कुरा हुँदाहुँदै राजा महेन्द्रको स्वर्गवास भयो। पछि गएर राजनीतिक दल यिनै हुन् जो 46 कार्यरत छन्। राजा महेन्द्रको पालामा त्योभन्दा त्यसभन्दा अगाडि पनि बिपीको पालामा चिनसँग सम्झौता भएको दस्तावेज पनि अहिले सार्वजनिक भएको छ नि। जसरी काली नदीलाई चाहिँ काली नदीको उद्गम बिन्दुलाई चाहिँ आधार मानेर नेपाल चिनबिच जुन सम्झौता भएको त्यो नै काफी छ नि। यतिखेर किन सरकारले त्यो दस्तावेजहरू राख्न सकिरहेको छैन इन्डिया समक्ष अथवा भनौँ चाइना समक्ष? यस्तो भएको छ, यो के हो भने जस्तो म के भन्छु भनेदेखि अहिलेको वर्तमान सरकार, यो सरकार कसरी आयो भन्दा इन्डो वेस्टको डिजाइनबाट आयो। हठात गएर दिल्लीमा 12 सम्झौता गरेर 12 डिजाइनबाट इन्डो वेस्टको डिजाइनबाट चाहिँ यो सरकार गठन भयो। र यसले चाहिँ के यसको चाहिँ भन्दा यसको चाहिँ के छ त मकसद भन्दा पछि गएर यो इन्डो वेस्टको डिजाइनमा एसिया पेसिफिक छिर्यो। यो मुलुकमा एसिया पेसिफिकले धेरै लगानी गर्यो। जस्तो यही सन्दर्भमा जाने मुन आएर जाने 3 जाने प्रधानमन्त्रीलाई लगाएर सोल्टीमा जाने होली वाइन जाने मलाई चखाउने काम भयो। गाउँ गाउँबाट जाने अध्यक्ष उपाध्यक्षहरू ल्याउने काम भयो र धेरै लगानी मुनले गरेको छ। र दक्षिण एसियामा अमेरिकाको अहिले विङ्स भनेकै दक्षिण एसियालाई डिस्ट्रोइड गरेर चाहिँ तपाईँको यो के त भन्दा मुनलाई जिम्मा दिएको विषय हो। यही पेरिफेरीलाई हेरेर अब हामी चाहिँ सङ्कटमा पर्ने भयौँ र नेपाल जस्तो एउटा शान्तिप्रिय देशमाथि यसरी पश्चिमाले खेल्यो भन्ने हिसाब किताब दृष्टिकोण गरेर तपाईँको जाने उत्तरको अहिले उदाउँदो आर्थिक दृष्टिकोणले संसारको जाने मतलब के त भने के त भने शक्तिको दृष्टिकोणले उदाउँदो जाने मतलब चिनका राष्ट्रपति महामहिम सी जिनपिङ र नरेन्द्र मोदीले जाने मतलब जुन महाबलीपुरम चेन्नाईको महाबलीपुरममा उहाँले जाने मतलब एसिया माइल स्टोन भनेर उहाँले सही दस्तखत गर्नुभयो। त्यो माइल स्टोनमा के भनिएको छ भन्दा 22 बुँदा छन्। तर उहाँको दृष्टिकोण के थियो भन्दा एसिया एक हुनुपर्छ है। अब 21 शताब्दी भनेको एसियाको शताब्दी हो। यो 19 शताब्दी पश्चिमाको थियो, अब झन्ै एसियाको शताब्दी बनाउनुपर्छ भन्ने हिसाब किताबमा त्यो माइल स्टोनमा सही भएको छ। अब यसलाई अब तपाईँ वेस्टर्नको चाहिँ मतलब डिरेक्सनमा नगएर एसियामा केन्द्रित हुनुहोस् भन्ने सी जिनपिङको भनाइलाई सार्थकता नपाएर सी जिनपिङ नेपाल प्रवेश गरे। सी जिनपिङ नेपाल प्रवेश गरेपछि नेपालको चाहिँ मतलब वर्तमान प्रधानमन्त्री केपी ओलीले सी नीतिमा मुलुकलाई छिराउने भन्ने उहाँको प्रष्ट धारणा बन्यो। त्यो धारणा बनिसकेपछि अब सी नीतिमा छिरेको महसुस पश्चिमाले पनि गर्यो र इन्डियाले पनि गर्यो। र आज के त भन्दाखेरि त्रिकोणात्मक शक्ति यहाँ जनेमा अहिले भिडन्तको अवस्थामा छ। सँगसँगै अहिले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि नेपाल आउने चर्चा चलिरहेको छ। यो भ्लादिमिर पुटिनलाई चाहिँ सम्बन्ध छ यो यसमा के छ भने भ्लादिमिर पुटिन र तपाईँको सी जिनपिङ बिचको सम्बन्ध राम्रो छ अहिले गएर। हिजो नेटो र वार्साको अवस्थामा थिएन र यो मलाई लाग्छ जहाँसम्म भ्लादिमिर पुटिनलाई निम्ता गर्न भनेर कतै कुनै डिजाइनबाट प्रदीप गेवाली उहाँ जानुभएको हो, निमन्त्रणा दिइसक्नुभयो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई नेपालको राष्ट्रपतिको निमन्त्रणा भनेर उहाँले प्रदीप गेवालीजीले दिइसक्नु भएको छ। मलाई लाग्छ उहाँले यो समयमै जाने मतलब के त भन्दाखेरि समयलाई मध्यनजर गरेर यस्ता महाशक्तिहरू यो नेपाल जस्तो जाने मतलब के त भन्दा दुई ढुङ्गाको तरुल यो सानो कन्ट्री ल्यान्डलक कन्ट्रीमा यसरी विश्व शक्ति
केन्द्रित हुनु भनेको दुई ढुङ्गाको तरुल होइन, दुई ढुङ्गा बिचको हिरा हो भनेर सम्झेर आइरहेको होइन। यो हो विदेशी शक्तिहरूको मकसदै त्यही हो, यो दुई ढुङ्गाको हिरा हो नि भन्ने छ। र यो जुन जाने मलाई एसिया दक्षिण एसिया अर्थात् अबको युग भनेको एक्काइसौँ शताब्दी एसियाको भन्ने जुन एउटा थिम्स छ, त्यो थिमलाई चाहिँ तपाईँको डेस्ट्रोय गर्न पश्चिमाहरू लागिरहेको विद्यमान परिस्थितिमा भ्लादिमिर पुतिनलाई टेको लगाउन सकिन्छ कि भन्ने चाहना हुनसक्छ। र मलाई लाग्छ उहाँ आउनु नआउनु उहाँको निजी कुरा हो, तर हाम्रो जस्तो राष्ट्रले निमन्त्रणा गर्दा उहाँ आउने मान्छे त होइन। तथापि के त भन्दा विश्व राजनीतिलाई मध्यनजर गरेर भ्लादिमिर पुतिन आउन पनि सक्नुहुन्छ। म त सुन्दैछु कता कता छापामा तपाईँको अमेरिकन राष्ट्रपति जर्ज बुश पनि आउने अरे नेपालमा भन्ने खालको कुरा, अहिलेको डोनाल्ड ट्रम्प आउने अरे भन्ने कता कति पनि म जाने मैले सुन्नमा कता कति छापामा देख्छु। हुनसक्छ यो के त भन्दाखेरि नेपाललाई अहिले इन जुन तपाईँको इन्डो वेस्ट डिजाइनमा जुन पसेको नेपाल छ, सबै खाकाहरू त्यसैमा अहिले सञ्चालित छन्। जस्तो हाम्रो दर्शन छैन, हाम्रो सभ्यता हराएको छ, हाम्रो संस्कृति मासिएको छ, तहस नहस भएको छ। तथापि नेताहरू जाने मलाई के त भन्दाखेरि त्यतैतिर जाने ढोरो बाटोमा छन्। र यसमा भारत अमेरिका चिन रसिया लगायत अन्य शक्ति राष्ट्रको कुरा पनि आउँछ, उनीहरूको स्वार्थ चाहिँ के छ? अब नेपालसम्म जुन किसिमको पछिल्लो समय प्रष्ट रूपमा देख्न सकियो नेपालप्रतिको एउटा भनौँ नेपाल भ्रमणकै विषयलाई लिएर पनि, होइन यो पश्चिमा शक्ति यहाँ आउनुको अर्थ के हो भन्नुहुन्छ भने यहाँलाई म प्रष्ट भन्छु। संसारमा सबैभन्दा बढी जनघनत्व भएको चिन, त्यस पछाडि भारत, एसिया धेरै ईसापूर्व सभ्यताको मूल केन्द्र हो, मानव सभ्यताको मूल केन्द्र भनेको एसिया हो। अब पछि गएर तपाईँको चाहिँ मलाई के बोल्दा भन्दा मेकाले शिक्षा नीति भन्छ, एडवर्ड मेकाले शिक्षा नीतिबाट के गरियो भन्दा यो पश्चिम सारियो र पूर्वीय दर्शनलाई चाहिँ कोल्याप्स गरियो। त्यस पछाडि अहिले आएर चाहिँ मलाई के त भन्दा यो एसिया प्रशान्तका मान्छेहरूले कुरो बुझेर यो हाम्रो सभ्यता त माथि जाने आघात भयो भन्ने मूल्याङ्कन गरेर त्यस पछाडि पूर्वीय दर्शनलाई अगाडि लानुपर्छ भन्ने अहिले जाने मलाई त्यो थिम बन्यो। त्यो बनेपछि एसिया प्रशान्त क्षेत्र अबको एक्काइसौँ शताब्दीको हो है भन्नेमा जाने मतलब ठुलो शक्ति सम्पन्न राष्ट्रहरू पुग्यो, जस्तो इन्डिया पुग्यो, जस्तो जाने मतलब तपाईँको सी जिनपिङ पुग्नुभयो। भ्लादिमिर पुतिन हिजो जाने नेटो र वार्सा हुँदा जसरी सोभियत सङ्घ डेस्ट्रोइड भयो त्यसबाट धेरै चनाखो भएर पुतिनले पनि अहिले धेरै महसुस गरेको मलाई अनुभूति हुन्छ। किन भन्दा हिजो मिखाइल गोर्बाचेव र राष्ट्रपति जर्ज बुस बिचको जाने एउटा सन्धि भयो, त्यो सन्धिबाट सोभियत टुट्यो, सोभियत सङ्घ 22 जाने टुक्रा भएर विभाजन 12 टुक्रा भएर विभाजन भयो, त्यस पछाडि अनुभूति भएको लाग्छ मलाई। त्यसैले गर्दाखेरि यो विश्व शक्ति नेपाल जस्तो एउटा जाने सानो देशमा केन्द्रित हुनु भनेको नेपालको राजनीतिले थाम्न नसक्ने परिस्थिति हो। अब यसले नेपाललाई चाहिँ शक्तिशाली एउटा समृद्ध र विकसित राष्ट्र बनाउँछ कि यसलाई सिद्ध्याउँछ? म त लाग्छ अब यो जस्तो के लाग्छ भनेदेखि मुलुकको भूगोल जुन छ भूगोल रहला तर के त भन्दा यहाँको संस्कृति सभ्यता र यहाँको इतिहासमाथि ठुलो प्रहार हुन्छ। र यसरी चाहिँ विश्व शक्ति केन्द्रित हुनु हाम्रो जस्तो देशमा भनेको यो कोही मान्छे पनि तपाईँको घरमा आउँछ भने कुनै स्वार्थ लिएर आएको हुन्छ। यो घरमा आउँदाखेरि नेपाल जस्तो एउटा जाने पुतिनको कुरामा युरेनियम प्रति चासो भनेको त्यो त मुस्ताङको अप्पर मुस्ताङमा तपाईँको जाने मतलब के त भन्दाखेरि युरेनियमको खानी छ। आज पनि अमेरिकन सेनाहरू त्यहाँ जाने मतलब तपाईँको भैर काम गरेर खडा गरेर बसेको अवस्था छ। फेरि भएन के त भन्दा जसरी हुन्छ आजको विश्व उदयमान शक्ति चिनलाई डिस्ट्रोइड गर्नुहुन्छ पश्चिमाले, त्यो कसरी हुन्छ? त्यसमा जाने मतलब उता ताइवानपट्टिबाट जाने उताबाट छेकिसकेको परिस्थिति छ, तपाईँको जाने साउथ चाइनाबाट पनि छेकिसकेको परिस्थिति छ, र यता नेपाललाई जाने क्लोज गर्ने बित्तिकै इन्डियासँग उसको के त भन्दाखेरि सम्बन्ध राम्रो छ, र नेपाललाई जाने क्याप्चर गर्ने बित्तिकै चाइना घेर्नलाई सजिलो हुन्छ। यो कुरो बुझेर सी जिनपिङ यहाँ आउनुभएको हो, र सी जिनपिङ आएर उहाँले जुन खालको खाकाहरू दिनुभयो र खड्गप्रसाद ओली त सीको नीति नै पढाउने भनेर सबै जाने मलाई कार्यकर्ताहरूलाई
युनिभर्सिटी खोल्ने भनेर अस्ति चाहिँ स्कुलिङ नि गराइदिनु पऱ्यो। हिजो अस्ति चाहिँ मलाई लाग्छ युनिभर्सिटी खोल्नेमा दस्तखत गर्नुभएको छ। र अहिले चिनले पनि के गर्दैछ भने छिमेकी राष्ट्रमा अब हेर्नुपर्छ है भनेर आफ्नो छिमेकीलाई चाहिँ बढी के त भन्दा विकासतिर त्यसलाई कसरी चाहिँ मलाई के त भने आफ्नो हातमा लिन सकिन्छ भन्ने चिन भन्नेमा चिन पनि गएको छ। त्यसैले के देखिन्छ भन्दा यो मुलुकमा यो मुलुकको भविष्य राजनीतिक दलका नेताहरू सुझबुझका भएनन्। सुझबुझका किन भएनन्? यिनीहरूसँग दर्शन भएन सिद्धान्त सीमा विवादलाई लिएर पनि जुन किसिमको कूटनीतिक पहल हुनुपर्ने थियो त्यो हुन सकेन। अब यहाँ भनौँ भ्लादिमिर पुटिन अब तपाईँले भन्नुभयो डोनाल्ड ट्रम्प जस्ता विश्वशक्ति राष्ट्रका प्रमुखहरू यहाँ नेपाल भ्रमणमा आउँदा त्यो कूटनीतिले अहिले यहीँ छिमेकी राष्ट्रसँग गर्न नसकेको कूटनीतिले काम गर्छ। हिजो अस्ति आएर श्याम शरण आएर गाली गरेर गए। श्याम शरण त हिजो अस्ति भर्खर दुई तिन दिनमा गएको। अब उनीहरूले के त भन्नु अब यही ताल हो भने इन्डिया नेपालको सम्बन्ध राजनीतिक दलले सुझबुझ परेन के मतलब के तपाईँले टप लेभलले भनेदेखि यिनीहरू आफै सखाप हुन्छन् भनेर तपाईँको जन गाली गरेर अर्थात् त्यो माथि जाने राजनीतिक दललाई दलमाथि हिलो छेपेर गए श्याम शरण। अब यी वास्तवमा हिजो श्याम शरणकै खेताला हुन्। श्याम शरणले नै ल्याएको सबै 12 बजेसम्म त श्याम शरणले गराइदिएको हो। त्यसैले गर्दाखेरि यो के त भन्दा आफ्नो जाने धरातलीय अवस्थालाई मध्यनजर नगरी बहकिने जुन हाम्रो राजनीतिक दलहरूको परिपाटी छ यो परिपाटीबाट राजनीतिक दलको त भविष्य उनीहरूले जानुन्। अब मुलुकका मुलुकवासी जनताले जति दुःख पायौँ हामीले यो बडा पीडादायी छ र यसलाई चाहिँ मतलब के त भन्दा राजनीतिक दलको दूरदर्शिताको अभावले गर्दा हुन्छ यस्तो भएको मेरो ठम्मै हो। यतिखेर अब सीमा विवादमा चाहिँ राजनीतिक दल चुकेको हो कि सरकार चुकेको हो? यो सीमा विवादमा मा साँच्चै भन्नुपर्दा नेपालको प्रष्ट जग्गा हो। सुगोली सन्धिले दिएको जाने त्यसै त्यही आधारमा जाने मतलब के त सीमाङ्कन भएको छ। नेपालको ल्यान्ड तपाईँको जाने मतलब इन्डियाले आफ्नो भूगोलभित्र बनाएको हो नक्सामा राजनीतिक नक्सामा। त्यो कुरा जाना जानी खड्गप्रसाद ओलीले जाने मतलब भारतसँग राख्न सक्दैन इन्डियासँग राख्न सक्दैन किनभने हिजो अस्तिसम्म तपाईँको के त भन्दाखेरि आवाज त के भने उनका केटाहरू उठाइदिन्छन् तर मोदीसँग उनले चाहिँ मलाई डिबेट गर्न सक्छ संवाद अहिलेसम्म हुन सक्छ गर्न सक्दैन किन सक्दैन भन्दा उनीहरूकै खेता लाउने उनीहरूबाट सञ्चालित छन् उनीहरूले कसरी गर्न सक्छ? यो सरकार सीमा विवाद समाधान गर्न सक्षम छ भनेर त उहाँले पनि बिल्कुल सक्दैन मलाई चाहिँ जहाँसम्म लाग्छ यसले सकेन सक्ने भए अहिलेसम्म जाने आज कति भयो यो विवाद उठेको 1.5 महिना भइसक्यो कमसेकम 1.5 महिनामा एउटा चाहिँ निकास निस्किनु पर्दैन तपाईँको उच्चस्तरीय वार्तामा जानुपर्छ तपाईँको टेबलमा बस्नुपर्छ खोइ त गर्न सक्यो। त्यसैले गर्दा हुँदै मलाई विश्वास छ के भनेदेखि अहिलेको वर्तमान तपाईँको 2/3 मत पाएर जाने मतलब के तपाईँले एउटा काम गर्ने शक्तिशाली सरकारले तपाईँको इन्डियासँग डिल यो सीमा विवाद समाधान गर्न सक्दैन किन युवा जति सबै विदेश पलायन गरिदिएको छ यिनीहरूले यिनीहरूसँग जनशक्ति छैन एक अरूसँग यिनीहरूसँग चाहिँ भिजन छैन अर्को यिनीहरूसँग सिद्धान्त छैन भन्ने कुरा त चाहिँ इन्डियाले नै पुष्टि गरिदियो 12 बजे गराएर भने भइरहेको संविधानलाई तपाईँको आतङ्ककारी उनीहरूले नि भनेको शक्ति उसले खेलाएर राखेको थियो उसै कहाँ गएर चाहिँ यो चाहिँ राजनीति भयो भनेर ल्याएर जनतालाई झुक्याउने मात्रै काम गरियो यहाँ खेल गरियो। त्यसैले गर्दाखेरि यो सरकारबाट सीमा विवाद अन्त हुन्छ मलाई विश्वास छैन। भनेपछि अब यो सीमा विवाद कसरी अन्त्य गर्ने कसरी चाहिँ नेपालको लिपुलेक लिम्पियाजुरा कालापानी सहितको भूभागको नक्सा भारतले आफ्नो पोलिटिकल म्यापमा सार्वजनिक गरिसकेपछि नेपालले चाहिँ किन त्यो नक्सा दाबी गरिरहँदा सार्वजनिक गर्न सकिरहेको छ? होइन नेपाल जस्तो पनि यो अहिलेको होइन 1962 त्यो फौज त्यहाँ बस्यो सार्वजनिक गर्नुपरेको स्थिति छ लिम्पियाजुरा सहितको भूभागलाई होइन सरकार त यति तपाईँको यति ढाँट यति जाने मतलब तपाईँको असक्षम भइसक्यो यसको त न नैतिकता छ न चरित्र छ न सिद्धान्त छ न जाने मतलब के जाने आश्वासनका पोका छन् उसँग सपना छ सरकारसँग अरू केही छैन। त्यही त अब यो सीमा विवादको कुरा गर्दा यो लिपिलेक लिम्पियाजुरा कालापानीलाई जुन पोलिटिकल म्यापमा समावेश गर्यो त्यसभन्दा अगाडि सी जिनपिङ चिनिया राष्ट्रपति सी जिनपिङको भारत हुँदै नेपाल भ्रमण त्यसपछि
श्याम शरणको नेपाल भ्रमण र हुँदै अहिले राष्ट्रपति रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सम्भावित नेपाल भ्रमणलाई चाहिँ जोडेर हेर्न मिल्छ? यो झन्डै झन्डै यसरी हेर्न सकिन्छ। यो मोटामोटी यहाँले भने जस्तै यो संयोग हो, यो त्रिकोणात्मक संयोग हो। यो त्रिकोणात्मक संयोगमा यसलाई जोड्न सकिन्छ। यसलाई जोड्न किन सकिन्छ भन्दा सी जिनपिङको जुन नेपाल भ्रमण भयो 22 घन्टाको, अनि 2072 सालमा व्यापारिक नाका भनेर लिपुलेखलाई त्रिदेशीय बिन्दु मानेर सम्झौता गरिएको, त्यो चिन र भारतबीच व्यापारिक नाका बनाउने भनेर। यो के हो भने चिन र भारतबीच व्यापारी नाका बनाउने भनेर पहिलो सन्धि गरे, नेपाललाई चाहिँ बोलाइएन, नेपाल त्यसमा एब्सेन्ट छ। यो नेपालले चिनलाई पनि भन्न सकेन, भारतलाई पनि भन्न सकेन। अनि कयौँ कूटनीतिक जाने वार्ताहरू भए इन्डियासँग जाने नेपालको, लिपुलेखको विषयमा कहीँ कुरा उठेन। र कतिजना मतलब सीमाका कुराहरू उस्ता हुन्छ, लिपुलेखको विषयमा कुनै पनि सरकारले उठाएन। जस्तो काङ्ग्रेसको सरकार पनि आयो, राप्रपाको सरकार पनि आयो, तपाईँको एमालेको सरकार पनि आयो, अहिलेको नेकपाको सरकार आउँदा पनि तपाईँको 46 सालदेखि हेर्दा लिपुलेखको विषयमा कुनै राजनीतिक दलले प्रश्न उठाएन। अब भन्नुहोस् यिनीहरूबाट लिपुलेख हाम्रो जमिन मतलब के त भन्दा हाम्रो जमिन यिनीहरूले फिर्ता गर्छन् कसरी विश्वास लिने? आज गएर उनीहरू त कहाँ पुग्यो भन्दा कालापानीको पैसा हिसाब म दिन्छु, तिमी चाहिँ टनकपुरको हिसाब देऊ भन्नेमा उनीहरू पुगे। अब यिनीहरू सहमति राजनीतिको आधारशिलामा यहाँ नेपालमा प्रवेश गरेका हुन्, राजा फ्याँक्नलाई, राजा फ्याँक्नु थियो, राजा फ्याँके, सहमति गरेर चाहिँ राजनीतिक दलको सहमतिबाट चाहिँ राजा फ्याँकिसकेपछि अब यिनीहरूको सहमति टुट्यो, लेनादेना टुट्यो, लेनादेनामा जाने के त भन्दा तलमाथि भएपछि अब यिनीहरूले पोल खोलाखोल गर्न थाले। टनकपुरको हिसाब जाने मतलब के त भन्दा नेकपाले माग्न थाल्यो, बास्कोटाजीले माग्न थाल्नुभयो। अब जाने मतलब के त भन्दा लिपुलेखको हिसाब जाने शेरबहादुरले माग्न थाल्नु। सीमाको विषय भयो, यसभन्दा अगाडिको महरा र आलम केस पनि त्यही हो। महरा र आलम केसमा त मलाई लाग्छ एउटा एमएमसीको जाने मतलब बजेट आएको छ एसिया पेसिफिकबाट 36 अरबको, त्यो सदनमा छ। त्यो सदनमा जाने महराले जाने के भएर लिङ्गरिङ गरे त्यो सदनबाट पास गराएन। मैले पनि न्युजबाट हेरेको हुँ, त्यो पास नगराएको आधारशिलालाई मा जाने मतलब कता भन्दा यिनीहरू बिचको जाने मतलब मनमुटाव हो भन्ने कता कता सुन्छु म। र त्यो एउटा कडी भयो। अब महराले त अब त गलत काम गरेकी हुन्, गलत काम गरेको मान्छे त फँसिहाल्छ, किन गैर कानुनी काम गर्ने मान्छे त फँसिहाल्छ। अब महराको काम गराइ पनि श्रृङ्खल र एकदम गलत हो, त्यसैले गर्दा आउँदै त्यो इस्यु र त्यो दुइटै मिल्न गएर त्यो घटना भएको हुनसक्छ। ठ्याक्कै पुटिनको भ्रमणलाई चाहिँ ठ्याक्कै एक वाक्यमा भन्नुपर्दा चाहिँ कसरी अर्थाउन सकिन्छ? पुटिनको नेपाल भ्रमण भनेको चिनिया राष्ट्रपति सी जिनपिङको तोक्चे हो र एसियाको जाने मतलब के त भन्दा एउटा आधारशिला हो, त्यसलाई लिन्छ। नेपाललाई फाइदा गर्छ अथवा घाटा गर्छ? नेपाललाई फाइदा त हुँदैन। हेर्नुहोस् विश्वशक्तिको खेल घर भएपछि नेपाल त ढुटो भयो, अब यहाँ कसैले रोक्न सक्दैन। किन भन्दाखेरि यही लिपुलेखकै विषय भनौँ न, नेपालको उर्वर बनिसक्यो। किनभने यही भनौँ न कालापानीकै कुरा, नेपालको सेनापति भारतीय सेनापति समकक्षी हुन्छ, भारतको सेनापति यहाँको समकक्षी हुन्छ। भन्नुहोस् अब समकक्षी साथी साथी लडाइँ लड्छन् कसरी? त्यहाँ लिपुलेखबाट सेना भगाउँछन् कसरी? 60-70 वर्षदेखि बसोबास गरेको त्यहाँ छ, त्यहाँ अवस्था छ। अनि यिनीहरूले चाहिँ यो कुरो सबै बुझी अब यो हटाउन सकिँदैन भनेर भित्र गोपचुपमा यिनीहरूले बेचेका छन्। यो त प्रष्ट हो, कालापानी तपाईँको यो 7 दलहरूले बेचेका छन्। म त सुन्दैछु 72 अरबमा बेचेका छन्। यही 12 बुझी सम्झौतामै परेको, यो परेको, यो गणतन्त्रसँग साटिएको कुरा हो। हेर्नुहोस् अब यहाँ जाने मतलब के त अखिल उभार्नु, यहाँ केटा उभार्नु अनि देखाउनु र यो जाने सपना माडे जस्तो, यो बेकार। यो जाने मलाई लाग्छ के भनेदेखि यो नाटक हो। यिनीहरूबाट कालापानी फिर्ता हुँदैन। कसरी फिर्ता हुन्छ? अन्तर्राष्ट्रिय अदालतसम्म यो जानै सक्दैन यिनीहरू। यिनीहरू सक्दैछ, यो व्यवस्थाले जाने मलाई कालापानी लिन सक्दैन। यो व्यवस्था उल्ट्यो भने कालापानीको प्रश्न हुन सक्छ। व्यवस्था उल्टिने अब जनताले त चाहेका छैन नि। यस्तो यस्तो छ,
राम्रो व्यवस्था होस् होइन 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 तर व्यवस्था गलत होइन भनिरहेको यस्तो छ यस्तो जनता भनेको कस्तो छ अहिले भन्नुहुन्छ भने जनता अहिलेको यो व्यवस्थादेखि आक्रोशित छ रोजगार छैन शिक्षा स्वास्थ्यमा व्यापार छ तपाईँको के त भन्दाखेरि भूमाफियाको बिगबिगी छ भ्रष्टाचारै भ्रष्टाचार छ तपाईँको आशय राजा बनेका छन् जहीँ लुट छ करै कर छ जनता आक्रोश छन् जनतामा राहत भन्ने छैन सबै कुरा जाने आफ्ना जाने झोलेहरूलाई आफ्ना जाने मतलब हुक्केहरूलाई आफ्ना जाने कार्यकर्ताहरूलाई शिक्षा र स्वास्थ्यमा व्यापार गर्ने राजनीतिले पठाएका छन् त्यहाँ लुटमार छ अब तपाईँको के त भन्दाखेरि अब गएर भूमाफियाले त्यसरी नै बवाल गरेको छ जाने गुठी जस्ता जग्गाहरू जाने मतलब तपाईँको दर्ता गर्ने सारा गर्ने इत्यादि गरिरहेका छन् अस्ति आन्दोलन उठो यहाँलाई थाहा छँदैछ अब सार्वजनिक सम्पत्ति निजीकरण गरेर अब अहिले के त भन्दाखेरि न त युवा रोजगारहरू युवा युवतीलाई रोजगार छ आज विदेशमा भौतारिनुपर्छ खाडीको तातो घाममा जानुपरेको छ यस्तो परिस्थिति ल्याएर यो मुलुकमा जनशक्ति एकदम धाराशाही बनाइएको छ र नेपाललाई उर्वर भूमिलाई चाहिँ एउटा मरुभूमि बनाउन यो राजनीतिक दलहरूको क्रियाकलापले नै देखाउँछ यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद धन्यवाद यहाँले पनि यो जनताको टेलिभिजन पिएनपीमा मलाई केही शब्दहरू राख्न अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद।